So hello guys, welcome back to my new vlog. So I'm so excited that I'm going to be here. I'm so excited that I'm going to be here. I'm so excited that I'm going to be here. किपर कस्तो बसिरा छौ आउनु पर्ने हो बीआईपी सर अ के छ खबर बीआईपी अ अरु बस अनि यस्तो छ यो बीआईपी भाइले धेरै दिनपछि देख्नु भयो होला हजुरले भिडियोमा हैन मोज चमचा छ हैन टक्क दोस्तर खेल्दै छन् अब हामी त्यहाँ एकछिन यही त्यनिर त्यो दोकानमा जानु पर्ने हुन्छ हामी मासु ल्याउनु त्यहाँ भेट्नु पर्ने हुन्छ त्यहाँ हामीले पनि धमझम गरेर खेल्छौ हैन बीआईपी सर एउटा केही भन्दिनु हुन्छ पुगा खेल्न गएको छ हामी तरबुज हान्न लागेको छ पुगाले काटेर हेराखेको छ कि होइन काटन आदि बिहानबाट बेलुका छ भिडियो मासु सामान आइसँग अब मासु हुनुहुन्छ त मेरो मासुको अब म मासु लगाएको कुवाला यहाँ काटेर राख्दो रहेछ नि किनकि म किल काट्न लगाएको थिएँ नि बनाएर चाहिँ अब जान्छु हामी अब घर भेट्नुपर्छ हामीले बनाउँदाखेरि है मासु ल्याएर बसाउन हालिसक्यो मासुको अनि यो चाहिँ राइस मासुको राइस आहा यो त्यो पनि लगभग लगभग पाकिसकेछ अब थोडा अझै पकाउँछु हल्का 90% पकाएर हामीमा हालेर मिसाउँछु अब के गर्ने बहिनीले भनेपछि बनाउनै पऱ्यो अब बहिनी मोटो टुकुली टुकुलीका थियौँ बहिनी मेरो एउटा केही पनि मेरो बहिनी त छैन त्यही पनि अङ्कलको बहिनी भनेर बहिनी यस्तै हो बहिनीले भनेपछि त बनाउनै पऱ्यो अब बहिनीले भन्दा पनि आफू पनि खाइन्छ होइन त्यो त अब भइरहेको छ त्यस्तो केही छैन अब यति बनाउँछु त्यो बनाइसकेपछि बहिनी त्यो खाँदै भेट्नुपर्छ बहिनी त खतरा खान्छ मासु बहिनीपछि होइन यस्तो बनाउँदा बनाउँदै भेट्नुपर्छ है हामी गाइस हाम्रो बिरयानी नै पाकिसक्यो भने अब बहिनी आउँछ बहिनी खान्छ कस्तो भन्छ बिरयानी चाहिँ यस्तो बन्यो कहिले छ कस्तो भन्छ है मस्त भन्छ जस्तो भयो नि मेरो हातको अनि अब बहिनी आउँछ खान्छ कि फेरि भेट्छौँ हामीले डक्कर के छ कस्तो बनेछ होइन हाम्रो बिरयानी र बहिनीहरू त्यही गरिसक्यो किनकि दाइले भिडियो बनाएको छ भनेर एकदम चरमा गरिसक्यो होइन टक्क बिरयानी चाहिँ यस्तो हो अनि यो खिरा काँक्राको गुम्बद चाहिँ भन्यो नि एउटै हो खाने चाहिँ म त्यही हो अनि अबलाई खान्छौँ मस्तसँग खाएर जस्तो खाएर भेट्नु पर्ने हुन्छ टक्क बाटो मैले त जोटे घर पनि आइसकेँ बनाएर पनि अब मैले चाहिँ स्कुलको बाटो दिएको होमवर्क पनि गरेँ होमवर्क दिएर पनि जोलाएर आइसकेँ होइन अब होमवर्क पनि त गर्नु पऱ्यो भिडियो मात्रै लागि त्यस्तो अब मान्छे त पढ्दैन गाइडलाइन के पनि भने मैले वर्क पनि गर्नु पऱ्यो
last year to get you ask about the world is it there? No idea, first ever seen. Common Yansen, example again. The courage to my the house of the life. What I made ticket to go on me, I was a moment. Three in the bones on another book and I never registered on summer. I know, mommy is waiting for your son. So, guys, more continue to come, joke, kickers, someone there. They hunt so in a little like a by when you're 11 years old. यो मैले घरमै बनाउन यो यस्तो उठाउने सुटाउने हैन हो कि नि भाइहरु यो घरमै बनाओ कि नि त्यो फलाम सलाम लगाएर घरमै बनाएर टप जिम सिम गर्नको लागि अब कस्तो गरिन्छ त्यो पनि देखाउँछु भाइहरुबाट भाइहरु यहाँ हो त लो क्यामेरा समा त म देखाउँछु अब कस्तो गरिन्छ अलि नजिक आ यो चाहिँ गति किलो छ थाहा छैन तर हानिन्छ नि कमसम 10 अनि यस्तो हानिन्छ हैन 5 किलो 5 किलो मात्रै यो 5 किलो होला एउटा 5 किलो भयो भाइ एउटा 5 किलो गयो दुईटा 10 किलो गयो अनि यो रडै 2 किलो होला 12 किलो यस्तै यस्तै उठाउँछौँ अनि किनकि म धेरै मोटो भइहालेँ भन्ने धेरै गाउँघरमा भनिहाल्छन् दाइहरूले अनि पातलो गर तेरो खतरा बुढीहरू भन्छ अनि मैले किनेर टक्क यो बनाएको यस्तो यति बनाएको अनि यस्तो पुसअप सुस्तो खान्छु अहिले त सक्दिनँ किनकि म अब फर्स्ट दिनमा सक्दिनँ अनि यो साउन्ड पनि सब सुविधा छ मस्त गाना बजाएर रिल्याक्स पारा हाम्रो गाउँ चाहिँ भाइस आउँछ त्यस कारण हामी गाना पनि बजाउँछौँ किनकि हामी डाइटिङ चालु गऱ्यौँ किनकि त्यही पनि दिउँछ बिरयानी खाएर त्यही पनि मैले त्यो अलिकति खाएको भन्दा 10 चम्मच जति खायो होला धेरै पनि खाएन मैले यस्तै गर्दै गर्छौँ त्यही अब कता 2 महिनासम्म कस्तो हुन्छ त्यो पनि हेर्नु होला हजुर होइन अब डेली यही हो बेलुका पका 6 बजीदेखि 7 साढे 7 बजीसम्म यही गर्छु अनि चाहिँ कता जान्छौँ म त्यति हुँदैन अब यति गर्छु त्यति गरेर फेरि नुहाउनुपर्ने हुन्छ बेलुका किनकि पसिना ससिना आउँछ नि त्यसलाई पनि हामीले मस्तोसँग सफा गर्नुपर्ने हुन्छ अनि भाइहरूतिर पनि हल्का गराइदिनुपर्छ यहाँनिर रहर धेरै मान्छन् कि टक्कै यसै उठाउँछन् यो त उठाउन सक्दैन म मात्रै हो अनि यस्तै गर्छौँ नुहाउँछौँ फेरि यस्तो गरेपछि भेटौँ मैले वर्कआउट गरेर पनि आएन टक्क अब सुत्नु टाइम पनि भइसक्यो अनि नुहाएर चाहिँ मस्तो भयो किनकि वर्कआउट गरेर चाहिँ पसिना बग्छ नि पसिना बगेपछि त्यसलाई त सफा गर्नु पऱ्यो हल्का पानी हालेर नुहाएँ अनि भोलि स्कुल जाँदा पनि नुहाउनुपर्ने हुन्छ किनकि अब होइन चिटिक्क पनि जानुपर्ने हुन्छ होइन अहिले चाहिँ आन्टी घरमा छु किनकि आन्टी घरमा अङ्कलहरू छैन त्यसै कारणले सिक्योर गर्न लागि आन्टीलाई म यहाँ बसेको छु होइन अङ्कललाई अङ्कल अब कहाँ जानुभएको छ थाहा अङ्कल कता काममा जानुभएको छ अनि मस्त यहाँ एसी चलाएर एसी चाहिँ अब चलाएर मजा आउँदैछ अनि ओर्नेमा त चाहियो चाहियो यति गर्मीमा नि एसी किनकि जाडो हुन्छ नि र अहिले चाहिँ म पढ्दै थिएँ किनकि लाइट गएको थिएँ नि लाइट गएपछि चाहिँ जहाँ छैन कि यहाँ इन्भर्टर छ पढ्न पनि सजिलो हुन्छ र लाइट पनि आइसक्यो अहिले चाहिँ म पढ्दैछु भनौँ मजाले देख्नु म पढि पनि हाल्छु कोही कोही बेला र अब के गर्ने यस्तै छ ब्लग हजुरलाई राम्रो लाग्यो नै राम्रो लाग्छ भने त्यति व्यवस्था गर्छु र अब छुट्टी भएपछि यहाँ शनिबारको ब्लग हेर्नुपर्ने हुन्छ र आजको ब्लग यति नै थियो अनि के कसो लाग्यो प्रतिक्रिया दिनु होला अनि कहिले भेटिन्छ बाई बाई।